जिल्ला कफी व्यवसाय संघ पर्वतले दिएको जानकारी अनुसार यस वर्ष पर्वतबाट 20 टन पार्चमेन्ट उत्पादन हुने अनुमान गरिएको छ। यसबाट पर्वतमा 1,30,00,000 रुपैयाँ भित्रिने अनुमान पनि छ। पर्वतमा उत्पादित कफी दक्षिण कोरिया, जापान, युरोप तथा अस्ट्रेलिया लगायतका देशमा निर्यात हुँदै आएको संघका अध्यक्ष भवानी प्रसाद शर्माले जानकारी दिनुभयो। गत वर्ष 17 मेट्रिक टन कफी निर्यात गरी 82,00,000 रुपियाँ पर्वत भित्राइएको थियो। यस वर्ष रोपिएका बिरुवाले उत्पादन दिन थालेपछि कफी उत्पादन बढेको अध्यक्ष शर्माले बताउनुभयो। पर्वतमा उत्पादित कफी गुणस्तरीय हुने भएकोले बजारको भने समस्या छैन। अहिले ताजा कफीको मूल्य 75 रुपियाँ तोकिएको छ। पर्वतमा विगत 2 दशकदेखि व्यावसायिक रूपमा कफी खेती हुँदै आएको भए पनि पछिल्लो समयमा कफी खेती गर्ने कृषकहरूको संख्या बढेकोले उत्पादन समेत हरेक वर्ष बढ्दै गइरहेको छ। अब एभरेजमा अग्रसर सबै त्यस्ता राम्रा बुटा हुँदैनन् होइन, त्यस्तै एक बोटमा 10 किलोसम्म फलेको यहाँ देखियो। दुरुपयोग भयो यो जग्गा भनेको हुनाले यसलाई कसरी सदुपयोग गर्न सकिन्छ त भन्दा कफी लगाउने हो भने सदुपयोग हुन्छ भनेको हुनाले मैले घर बसेको टाइमलाई सदुपयोग गरेर यो कफी खेती गरेँ। पर्वतका झन्डै 60% भूभागमा कफी खेती लगाउन सकिने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। पर्वतमा पाको जमिनलाई उपयोग गरेर कफी खेती विस्तार गर्न सकिने सम्भावना रहेको कार्यालयका बागवानी विकास अधिकृत अजय अधिकारीले बताउनुभयो। पर्वत जिल्ला लगायत धौलागिरी अञ्चलका बागलुङ र म्याग्दी जिल्लाका अधिकांश भूभागमा पनि कफी खेतीको लागि उपयुक्त मानिन्छ। यहाँ खेर गइरहेको क्षारयुक्त जमिनमा पनि कफी खेती गर्न सकिने भएकोले यस क्षेत्रका किसानहरू अहिले व्यावसायिक रूपमा नै यो खेतीमा लागेको अध्यक्ष शर्माले बताउनुभयो। News24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।